नमस्ते समारोह लोकसेवा आयोग युट्यूब चैनल हेरी बस्नुभएको संपूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा साथीहरु तपाईहरुको एकदम प्रतीक्षा गरि चाहिँ एकदम नजिकै आइसकेको छैन धेरै चाहिँ साथीहरुले प्रतीक्षा गर्दै हुनुहुन्थ्यो र सोधेको पनि हुनुहुन्थ्यो कि राष्ट्रिय अनुसन्धान आयोगको चाहिँ कहिले भ्याकेन्सी आउँदैछ भने आज यो 2080 को असार 2 गते आज शनिबार चाहिँ यो राष्ट्रिय अनुसन्धान आयोगको चाहिँ दरखास्त दिनको लागि चाहिँ भ्याकेन्सी खुलाइएको छ र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्रथम पटक कहिले प्रकाशित गरिएको हो भने यहाँ मिति चाहिँ आजको यहाँ हेर्न सक्नुहुन्छ यो आजको मिति रहेको छ अनि यसपछि यहाँ चाहिँ यो 1 गतेको बैठकले निर्णय गरेको छ यसलाई यहाँ हेर्न सक्नुहुन्छ 1 गतेको बैठकबाट यो निर्णय भएको छ र यहाँ चाहिँ अब यो राष्ट्रिय राजपत्राङ्कित तृतीय श्रेणी अर्थात अधिकृत यहाँ पढ्न सक्नुहुन्छ र राष्ट्रिय अनुसन्धान सहायक अर्थात राजपत्र अङ्कित द्वितीय श्रेणी यो र यहाँ यो दुवै चाहिँ खुलिएको छैन राजपत्र अनङ्कित द्वितीय श्रेणी र राजपत्र अनङ्कित राजपत्राङ्कित तृतीय श्रेणीको चाहिँ खुलाइएको छ र यहाँ सिट कस्तो रहेको छ भने हेर्न सक्नुहुन्छ यो अधिकृत सरहको जुन रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी त्यसमा जम्मा चाहिँ माघ सङ्ख्या चाहिँ 30 सिट रहेको छ जसमध्ये खुल्लामा 17 आदिवासी जनजातिमा 4 मधेसीमा 3 महिलामा 3 दलितमा 2 पिछडिएकोमा 1 रहेको छ त्यस्तै यो राजपत्र अनङ्कित द्वितीय श्रेणीको हेर्ने हो भने राजपत्र अनङ्कित द्वितीय श्रेणीको भने यसमा चाहिँ तपाईँलाई यहाँ 41 जम्मा चाहिँ पद रहेको छ 23 खुल्लामा 5 चाहिँ आदिवासी जनजाति 5 मधेसी 4 महिला 3 दलित 1 चाहिँ पिछडिएको क्षेत्रमा अब यसको शैक्षिक योग्यताको कुरा गरिहालौँ होइन कतिको चाहिँ तपाईँसँग डिग्री भएपछि फर्म भर्न सक्नुहुन्छ भने अधिकृतको पदको लागि चाहिँ तपाईँले कम्तीमा स्नातक पशुस र उपाधि प्राप्त गरेको हुनुपर्छ होइन प्राप्त गरेको हुनुपर्छ त्यस्तै यहाँ जिपिए कमसेकम 200 बढी ग्रेडको भएको हुनुपर्छ हो अनि यसपछि तपाईँले यदि विदेशबाट गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट सक्षमताको निर्धारण गरेको प्रमाणपत्र पेस गर्नुपर्छ ल नेपालबाट गरेको हो भने त टेन्सनै भएन अब यो अनुसन्धान सहायक पदको लागि हेर्ने हो भने यो चाहिँ कम्तीमा प्लस टू पास गरेको हुनुपर्छ यो चाहिँ नाप्सुबल लेभलको तपाईँलाई हुन्छ र यसमा जिपिए चाहिँ तपाईँले 200 बढी नै हुनुपर्छ त्यही कुरा हो र फेरि योलाई पनि यदि फरेनबाट गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट सक्षमताको निर्धारण गरिएको प्रमाणपत्र चाहिँ पेस गर्नुपर्छ ल अनि अब उमेरको कुरा गरिहालौँ यो ल उमेरको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् त अनुसन्धान अधिकृतको कुरा गर्ने हो भने यहाँ छनौट हुनको लागि के भनेको छ भने वैशाख 1 गते पुरुषको हकमा 21 पुरा भएको र 25 ननागेको हो वैशाख 1 गतेसम्म चाहिँ 25 पुरा भएको सरी 21 पुरा भएको र 25 ननागेको अर्थात् यहाँ हेर्नुहुन्छ भने यो मिति 2055/1/1 लिएर 2059/1/1 भित्रमा जति जन्म भएको पुरुषहरू हुनुहुन्छ उहाँ चाहिँ अनुसन्धान अधिकृतको लागि फर्म भर्न सक्नुहुन्छ ल त्यस्तै यहाँ तथा महिलाको हकमा चाहिँ 21 पुरा भएको 30 ननागेको अर्थात् 2050/1/1 लिएर 2060/1/1 महिलाहरूले चाहिँ भर्न सक्छन् यसमा फर्महरू भर्न सक्छन् र यो यदि कर्मचारी हो भने राष्ट्रिय अनुसन्धान आयोगको कर्मचारी हो भने 35 ननागेको हुनुपर्छ ल त्यस्तै यो अनुसन्धान सहायक पदको लागि हेर्ने हो भने यसको लागि पनि सेम त्यही कन्डिसनहरू छ तर यसमा 18 पुरा भएको र 25 ननागेको हुनुपर्छ पुरुषको हकमा र महिलाको हकमा 18 पुरा भएको 30 ननागेको हुनुपर्छ कन्डिसनहरू सेम त्यही हो मात्र चाहिँ एज चाहिँ अलि सानैदेखि चाहिँ यसमा गरिदिएको अनि अब यहाँ चाहिँ परीक्षाको किसिम हेर्नुहुन्छ भने अनुसन्धान अधिकृतको लागि चाहिँ तपाईँलाई यहाँ जेनरल नलेज हुन्छ र जिकेआइके हुन्छ लिखित हुन्छ विस्तृत स्वास्थ्य परीक्षण त्यसपछि फिजियोलोजिकल टेस्ट ग्रुप टेस्ट त्यसपछि यहाँ चाहिँ प्रेजेन्टेसन अन्तर्वार्ता हुन्छ त्यस्तै यहाँ अनुसन्धान सहायक हेर्ने हो भने यहाँ चाहिँ जेनरल यसमा चाहिँ मात्र चाहिँ तपाईँले आइक्यू रहेको छ त्यसपछि लिखित त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण त्यसपछि अन्तर्वार्ता रहेको छ ल त्यसपछि दरखास्त फारम भर्ने तरिका के रहेको छ भने यहाँ चाहिँ यसको वेबसाइटमा जानु होला यो www.nidep.gov.np लगइन गर्नु होला त्यहाँ व्यक्तिगत आफ्नो विवरणहरू भरेर चाहिँ पहिला लगइन गर्नु होला त्यसपछि तपाईँको रोल नम्बर आउँछ त्यसपश्चात चाहिँ अनलाइन
आफ्नो चाहिँ आईडी पासवर्ड लगइन गरी प्रवेश पत्र प्रिन्ट गर्न सकिनेछ ल त्यसपछि यहाँ चाहिँ के कागजातहरु चाहिन्छ भने यहाँ चाहिँ पढ्न सक्नुहुन्छ प्रत्येक फाइल बडीमा कमसेकम 300 केबी हुनुपर्छ बडीमा त्यो भन्दा कम भए चलछ बडीमा 300 भन्दा बडी भयो भने लिदैन हालैसालै खिचिएको फोटो चाहिन्छ तपाईले नेपाली नागरिकताको चाहिँ प्रमाणपत्र स्क्यान चाहिन्छ उम्मेदवारको दरखास्तको चाहिँ स्क्यान चाहिन्छ तपाईले दस्तखतको हो त्यस्तै यहाँ चाहिँ दियो जुन शैक्षिक योग्यताहरू रहेको छ मार्कसिट चारित्रिक प्रमाणपत्र चाहिँ पीडीएफ फाइलमा स्क्यान गरेर राख्नुपर्छ त्यसै समावेशी समूहको केही छ भने जस्तो कि आदिवासी जनजाति मधेसी दलित पिछडिएको क्षेत्र हो तीन महिना अवधि भएको तर्फ दरखास्त दिने उम्मेदवारहरूले अनिवार्य रूपमा आधिकारिक निकायबाट प्रमाणित प्रमाणपत्रको पीडिएफ नै यसमा पनि राख्नु छ यसमा पनि पीडीएफ नै राख्नु छ ल त्यस्तै पाठ्यक्रमको पाठ्यक्रम कहाँ पाउन सक्नुहुन्छ भने सेम यही चाहिँ वेबसाइट यसको ओपन गर्नु ल त्यहाँबाट सिलेबसमा गएर डाउनलोड गरिहाल्नु ल अब दस्तुरको कुरा गरेर दस्तुर कति लाग्छ भने अधिकृत पदको लागि 1000 लाग्छ 1000 र एकभन्दा बढी समूह सेलेक्ट गर्नुहुन्छ भने 2-200 रुपैयाँ थप हुन्छ र यो चाहिँ तपाईले अनलाइन पनि ई सेवाबाट पनि कनेक्ट आइपीएसबाट पनि र अफलाइन पनि भाउचर जेनेरेट गरेर तिर्न सक्नुहुन्छ त्यस्तै यो अनुसन्धान सहायकको लागि हेर्ने हो भने यसको पदको लागि यो 300 चाहिँ तपाईले खुल्लामा लाग्छ र प्रत्येक थपकोमा चाहिँ 60-60 रुपैयाँको दरले चाहिँ दस्तुर लाग्छ यसले पनि अनलाइन अफलाइन दुवैले चाहिँ तपाई पेमेन्ट गर्न सक्नुहुन्छ ल त्यसपछि दरखास्त गरिने अवधि कति सम्म रहेको छ भने हेर्न सक्नुहुन्छ गोरखापत्रमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिन भित्र आदि भएको छ डबल दस्तुर 30 दिन भित्र अर्थात यो 3/31 गतेसम्म चाहिँ बुझाइदिनु छ 31/2 गतेसम्म बुझाउनु छ र अन्तिम मिति 7 दिनभित्र अब डबल दस्तुर पनि तिरेर तपाईले बुझाउनु छ भने 4/7 गतेसम्म चाहिँ बुझाउन सक्नुहुन्छ श्रावण 7 गतेसम्म डबल दस्तुरमा बुझ्न सकिन्छ त्यसै परीक्षाका लागि सम्पर्क मिति परीक्षाका लागि यहाँ चाहिँ सम्पर्क मिति चाहिँ डबल दस्तुर तिर्ने म्याद सकिएपछि वेबसाइटमा चाहिँ सूचना प्रकाशन गरिनेछ अब यसपछि यो जुन जति तलको दिएको छ यो सब चाहिँ तपाईले त्यति चाहिँ खासै पढ्नु पर्दैन तर पनि पढ्न सक्नुहुन्छ यो चाहिँ पछि चाहिँ यो सब चाहिँ आयोगको वेबसाइटमै चाहिँ यो सब जानकारी दिइन्छ र यो चाहिँ तपाईले अन्य विवरण चाहिँ एकचोटि पढिहाल्नु होला ल यतिकै थियो यो चाहिँ अनुसन्धानको भ्याकेन्सी आएको र अब योसँग सम्बन्धित मोडेल सेटहरू तपाईलाई प्र्याक्टिस सेटहरू चाहिँ हामी यो च्यानलमा लिएर आउने गर्छौँ सो यो भिडियोलाई चाहिँ लाइक गरिहाल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बस्नु होला र नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न पक्कै पनि नबिर्सनु होला आजको लागि यतिकै हस्त धन्यवाद जय नेपाल